भयो पर्दामा होइन, कस्तो लाग्यो आफ्नो भूमिका? ठिकै आफ्नो कम्फर्ट जोन बाहिर बसेर काम गर्दा चाहिँ एकदम रमाइलो हुन्छ भन्ने सुनेको थिएँ, र त्यो गर्ने मौका पाउँदा चाहिँ मलाई त्यो नेगेटिभ पोजिटिभ भनेर हेरिनँ मैले रोल चाहिँ। अभिनय गर्ने मौका पाएँ मैले कसरी? तपाईँले मनपरेको क्यारेक्टर चाहिँ कस्तो? तपाईँ भाइ फिल्मको धेरै अपेक्षा थियो दर्शकबाट, रिलिज हुँदैछ त्यो अपेक्षा मिट गर्छु होला दर्शकको चाहना, किनभने त्यसरी तपाईँको फिल्म अनाउन्समेन्ट गर्नु सब ठिक काम त हाम्रो हामीलाई मन परेको छ, दर्शकले मन पराउनुमा कतिको विश्वास त मेरो त्यो विश्वास त चाहिँ म त्यसरी यसरी नै चाहिँ भन्न सक्दिनँ, तर आज भ्याली बाहिर पनि रिलिज भएछ र मलाई कतिले फोन गरिराख्नु भएको थियो राम्रो लाग्यो, आई होप अरूले पनि बुझिदिनुहुन्छ होला होइन अभिनय कस्तो लाग्छ भनेर उहाँले रेस्पोन्स दिनुहुन्छ, म पनि त्यही फिडब्याकको पर्खाइ भने। अब फर्स्ट फिल्म रिलिज हुँदैछ, यो प्रश्न मिल्दा नमिल्दा, नयाँ फिल्मको तयारी नयाँ फिल्मको खासमा एउटा पोस्ट प्रडक्सनमा छ एउटा मुभी चाहिँ लाउने, अनि अरू चाहिँ अब एक दुईवटा कुरा त भइरहेछ तर कन्फर्म के भन्छ दर्शकलाई के भन्छ दर्शकहरूलाई अहिलेसम्म जसरी मलाई एक्सेप्ट गरिदिनु भएको छ यो इन्डस्ट्रीमा, यति धेरै माया साथ आशीर्वाद दिनुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र आउँदो दिनमा पनि तपाईँहरूको जति पनि अपेक्षा मा माथि राख्नु भएको छ त्यसलाई पुरा गर्दै जाने एउटा प्रयास गर्नेछु मलाई चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू। कल्पना गरिदिनुहोस् अनि त्यसमा काम भएको धारालाई जसरी लगिएको छ त्यो सामान्य फिल्म हेर्दा जसले पनि बुझ्छ जस्तो लाग्छ मलाई, उसमा बुझिएन बुझिन्छ मजाले बुझिन्छ, यति चाहिँ के हो भने अलिक इन्डस्ट्री अलिक बढी छ, हामीले देखेको ठ्याक्कै समाज ठ्याक्कै त्योभन्दा फरक समाज देख्छौँ, फरक फरक मान्छेहरू छन्, फरक खालको चाहिँ रीत छ उनीहरूसँग, हरेक मान्छेहरू मिट लगाउने त्यो हिसाबले हेर्दाखेरि त्यस्तो एकदमै कम्प्लिकेटेड एकदमै गाह्रो त लाग्दैन मलाई, मैले सर्व म हामी त आफूले काम गरेको हुनाले चाहिँ पनि होला होइन, तर ओभरअल अरूसँग पनि तपाईँहरूले प्रतिक्रिया लिन सक्नुहुन्छ नबुझिने भन्ने त ठाउँ मैले काम पनि दिएँ, त्यो त भयो होइन, तपाईँले अब राम्रैसँग बताउनुभयो, तपाईँले चाहिँ प्रिमियरमा दर्शक कलाकार अनि पत्रकारहरूसँग हेरेर फिल्म हेर्नु हुँदाखेरि चाहिँ कस्तो रिस्पोन्स पाउनुभयो? होइन ठाउँ ठाउँमा सबैजना रमाउनु भएको थियो होइन, अनि सबैजनाले इन्जोय गर्नुभएको थियो, खोइ अब त्यसको कोही चाहिँ एकदमै दिक्क लाग्यो भन्ने खालको प्रतिक्रिया त मैले कति पनि देखिनँ, ओभरअल फिल्मको सुरुमा जति छिर्नु भएको थियो अलिक बाहिर निस्किँदा त्यति नै निस्किनु भएको छ, त्यो हिसाबले त उहाँहरूलाई पक्कै पनि मन परेको हुनुपर्छ पाहाडेको, होइन अब हामीहरूले हाम्रो काम गरेका छौँ, तपाईँको काम भनेको हेर्ने र प्रतिक्रिया दिने हो, यहाँको हरेक खालका प्रतिक्रियाहरूको हामी सकारात्मक जस ठिकै छ, मलाई अब जसमा त्यस्तो निराशा पनि छैन कि यो फिल्म खेलेर एकदमै नराम्रो काम गरे जस्तो पनि लागेको छैन, हेरेर एउटा राम्रै काम गरे जस्तो एउटा फिल्मको पार्ट हुन पाएँ, खुसी नै लागेको छ, एउटा फरक कथा भन्ने तरिका गर्न खोज्नुभएको छ डिरेक्टरहरूले, यो कुराहरू मलाई ठिकै छ, मलाई खासै आफ्नो फिल्म राम्रो लाग्यो भने कहिले पनि मलाई आफ्नो कामहरू राम्रो लाग्यो भने खासै, तर बनाउनु खोजेको डिरेक्टरले उसले गर्नु खोजेको कुरा चाहिँ त्यो कोसिसहरू देखिन्छ जस्तो लाग्यो मलाई, यस्तो कुराहरू म तपाईँलाई भन्न थाल्यो भने मेरो काम त बढ्नु गयो, तपाईँहरूले खोज्ने कुरा हो, कति कुरा थाहा छ मेरो सोचको कुरा बिग्रेको छ होइन, तर कुरा बिग्रिरहेको छ तर पनि आफ्नो तरबाट कोसिस गरिरहेको छु, अनि त्यसपछि बल्ल सिकिरहेको छु, बल्ल अब आफूले के गरौँ भनेर सोचिरहेको छु, अरू फिल्म गर्नै नपरोस् होइन, आफूले चाहेको काम होस् र त्यसरी मैले कोसिस गरिरहेको छु, भनेपछि म अरूले जे जे गरेँ एज एन एक्टर मात्र मैले हेरिरहेको थिएँ भने बिस्तारै आगामी फिल्महरूमा अब आफूले गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भयो, तपाईँले दर्शक बनेर दर्शकहरूसँग फिल्म हेर्नुभयो होइन, पत्रकारहरू कलाकारहरू पनि रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो? सबै आफ्नो साथीभाइहरू हुनुहुन्थ्यो वा दामी सबैजना सामान्य त्यो भन्ने त तर कस्तो हुन्छ म सन्तुष्ट कहिले पनि हुँदैन आफ्नो फिल्म हेर्दा, एकचोटि मात्रै हेर्दैन सायदमा हेर्दिनँ होला, मैले कुनै पनि फिल्म गरेर आशा नगर्ने भएको थिएँ, म किनभने मलाई त्यस्तो आइडिया छैन कि यो
बिजनेस गर्ला बिजनेस नगर्ला मलाई जे गर्न मन लाग्छ म त्यो गर्ने हो र पनि काहीँ गर्न नमन लागेको काम पनि अनेक कारणवश गर्नुपर्ने हुन्छ त्यति राम्रै छ कि राम्रो लागेन होस् होइन हजुरलाई कस्तो लाग्यो मलाई फिल्मसँग अब पहिलेदेखि यो फिल्मको बारेमा सँगै बसेर कुराकानी थाहा भएन त्यो नयाँ टेस्ट भनौँ न नयाँ टेस्ट एउटा छुट्टै प्रकारको जति दर्शक हुनुहुन्छ उहाँ त राम्रो लाग्नुहुन्छ दाइ मैले एउटा सोधेँ आन्द्रीमा चलचित्रको मसला हुँदैन थिएटर ड्रामा मसला बढी भएको थिएन हुनसक्छ किनभने सबैले भन्ने तरिका फरक हुन्छ मैले तपाईँलाई कुनै कथा भने मेरो तरिका फरक हुन्छ अर्को मान्छेले भन्दा फरक हुन्छ उहाँले भन्ने तरिका अलिक फरक हुनसक्छ किनभने अलिकति बढी थिएटरसँग नजिक पनि हुँदैछ उहाँ आफै थिएटरमा केही गर्नु गर्ने र सिक्ने www.fairwatimes.com